अहिले नै त्यो गर्नुपर्यो भने अनिलहरू ऊ भक्तलाई मार नपर्ने गरी र सुलभ तरिकाले पेट्रोलियम पदार्थहरू उपलब्ध होस् र यसको लागि आइलिङ्गम पनि आफ्नो धराइ सुने स्थिति भएको हुनाले सम्बन्धित निकायलाई आइलिङ्गमको जुन जायज मागहरू हुन् त्यसलाई पनि उनले व्यवस्था गरोस् भन्ने यो समितिको ठहराहरू भएको छ र समितिलाई हामी सम्बन्धित निकायले पनि हामी यही निर्देश दिन सघाउँछौँ र यहाँलाई के निर्देशन दिन चाहन्छु भने उपभोक्तालाई अहिले सरल र सुलभ तरिकाले उपभोक्ताले चाहिँ पेट्रोल पदार्थ उपलब्ध होस् र सक्दोभर मूल्य नियन्त्रण होस् त्यहाँ जनताको भाषा बोल्दै पर्यो है त्यस कारणले त्यसतर्फ यहाँहरूको ध्यान जाओस्।